तरकारी पकेट क्षेत्र मानिने डढेलधुराको चर्चित र अग्रणी कृषि क्षेत्र भागेश्वरका कृषकहरूले उत्पादन गरेको ताजा तरकारीमा अज्ञात रोग लागेर उत्पादन घटेपछि किसानहरू चिन्तित बनेका छन्। अधिकांश किसानहरूले प्याकिङ भएर आउने बिउबाट ठगिएका तरकारी फल्ने बेलामा आएर थाहा पाएका छन् र इथाने बिउ छोडेर विकासी बिउ लगाउन थालेका स्थानीय यतिखेर पछुताइरहेका छन्। कमसल बिउका कारण बाली नष्ट भएपछि झनै समस्यामा रहेको कृषकको भनाइ छ। पहिला अब वर्षमा अब अरू वर्षभन्दा सबै कम न्यूनतम कमी भयो, अनि पानीको कारणले पनि त्यस्तै भयो। अब रोग चाहिँ यो काँक्रामा यो छरेर र यो किराले गर्दा पुरै नोक्सान भयो, अनि यो बोट पनि आफै आफ यो सुकेर जाने। गत वर्ष पनि तर यतिको स्थिति त भएन, लास्ट सकिने बेला सिद्धिने बेलामा देखियो। तर अहिले यो फल्ने फल सुरु हुने बित्तिकै काँक्रामा यो यो कालो याको ढुसी कालो ढुसी भयो, काँक्रामा यो बोटमा लाग्ने ढुसी भयो, त्यसपछि फलमा लाग्ने पनि ढुसी भन्यो कि यो किराको कारणले के हो त्यो थाहा पनि भएन। किसानले डढेलधुरा लगायत तराई, छिमेकी जिल्ला डोटी, बैतडी, अछाम, बझ्याङ लगायत बाह्य अन्य जिल्लाहरूमा समेत तरकारी खेती निर्यात गर्दै आएका छन्। कृषि ज्ञान केन्द्र डढेलधुराका अनुसार यो वर्ष धेरै पानी परेकाले तरकारी ओइलाउने र खुइने रोग लागेको छ। यसको लागि औषधि सहित सुझाव दिइरहेको कृषि ज्ञान केन्द्र डढेलधुराले जनाएको छ। केही चाहिँ यो गोलभेडा भान्टा यिनीहरूमा चाहिँ यो ओइलाउने रोगको पनि समस्या देखिएको छ, बन्दाहरू कुहिने पनि देखिएको छ। यो बर्सातको कारणले र बन्दाहरू खास गरेर बजारीकरण गर्न उमेर भइसकेको परिपक्व भइसकेको बन्दा भावनाले पनि अब बेच्न नपाएर कुहिएको अवस्था पनि देखिएको छ। यो लकडाउनले मन्डीहरू नखुलेको अवस्था देखिएको छ। हामी किसानहरूलाई सहजीकरण गरिरहेको छौँ, खास गरी रोगको निदानका लागि पनि केही विषादीहरू पनि दिने काम गरिरहेको छौँ, उहाँहरूलाई प्राविधिक सल्लाह पनि दिने काम गरिरहेको छौँ। 3 महिनासम्म परिश्रम गरेर फलाएको टमाटर, भेन्टा, तिते करेला, सिमी, खुर्सानी, भेडी खुर्सानी, काँक्रा लगायत मौसमी तरकारी कुहिन थालेपछि किसान चिन्तित छन्। माउन्टेन टेलिभिजन एचडीका लागि डढेलधुराबाट विमल जैरूको रिपोर्ट।